बालिका पूर्ण अशक्त अपाङ्गता भएका र वृद्धलाई बलात्कार गर्नेलाई अब जन्मकैदको सजाय हुने चिकित्साको कसुरको अनुसन्धान गर्ने समितिमा मेडिकल काउन्सिलले तोकिएको सम्बन्धित विज्ञापन रहने गरी ऐन संशोधन। कृषि तथा पशुपन्छी सम्बन्धी व्यवसायमा लगानी गर्न चाहनेले सहुलियत ब्याज दरमा 5 करोडसम्म ऋण पाउने। 10 लाखभन्दा बढी ऋणका लागि व्यावसायिक परियोजना धितो राख्नुपर्ने। मुलुकभर बाघको संख्या 37 वटाले बढेर 235 पुग्यो। मुख्य वासस्थान चितवनमा भने 27 वटाले कम। आफ्नो मुलुकको सैन्य परेडमा हिजो भएको आक्रमणमा अमेरिका संलग्न रहेको इरानको आरोप। अमेरिका र खाडी मुलुकका कठपुतलीले असुरक्षा बढाएको राष्ट्रपति रुहानीको भनाई। र म्यानमारद्वारा आगामी वर्ष थाइल्यान्डमा हुने एएफसी अन्डर 16 महिला च्याम्पियनसिपमा स्थान पक्का। छनौटको अन्तिम खेलमा नेपालले 1 अङ्क जोड्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा। बालिका पूर्ण अशक्त अपाङ्गता भएका र वृद्धलाई बलात्कार गर्नेलाई अब जन्मकैदको सजाय हुने भएको छ। राष्ट्रिय सभाको आजको बैठकले पारित गरेको मुलुकी संहिता ऐन सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयकमा 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त अपाङ्गता भएका वा 70 वर्षभन्दा बढी उमेरका महिलालाई बलात्कार गरे जन्मकैद हुने व्यवस्था गरिएको छ। यसअघि मुलुकी अपराध संहिताको दफा 219 को 3 क मा 10 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गरे 16 वर्षदेखि 20 वर्षसम्म सजाय हुने व्यवस्था गरिएको थियो। सो व्यवस्था संशोधन गरिएको हो। विशेष गरी मुलुकी ऐनमा भएको बलात्कार सम्बन्धी प्रावधान र चिकित्सकबाट हुन सक्ने अपराधको विषयमा संशोधन गरिएको छ। नयाँ मुलुकी ऐन अर्थात् फौजदारी र अपराध संहिता लागू भएको 1 महिनापछि त्यसमा भएका प्राविधिक विषय मिलाउन सो ऐन संशोधन गरिएको हो। कुनै कसुरको अनुसन्धान, अभियोजन, मुद्दा हेर्ने अधिकार क्षेत्र, सुनवाई, फैसला कार्यान्वयन वा अन्य कुनै कारबाहीका सम्बन्धमा छुट्टै ऐनमा व्यवस्था गरिएको भए संहिताको व्यवस्थाले असर नगर्ने विधान समितिले तयार बनाएको प्रतिवेदनमा उल्लेख छ। चिकित्सकको कसुरको अनुसन्धान गर्ने समितिमा मेडिकल काउन्सिलले तोकिएको सम्बन्धित विज्ञ रहने गरी ऐन संशोधन गरिएको छ। यसअघि कुनै चिकित्सकले गरेको कसुरमा प्रहरीले पक्राउ गरी अनुसन्धान गर्ने वा मुद्दा चलाउने व्यवस्था थिए। अब मेडिकल काउन्सिलले तोकिएको विज्ञ चिकित्सक संयोजक रहने, स्वास्थ्य सेवाको कम्तीमा 11औं तहको अधिकृत, नेपाल प्रहरीको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत, उपभोक्ता हित क्षेत्रमा क्रियाशील र स्वास्थ्य मन्त्रालयले तोकिएको 1 जना सदस्य रहने व्यवस्था गरिएको छ। चिकित्सकले कसैको अङ्गभङ्ग गर्ने नियतले उपचार गरे, एक अङ्गको चिरफार गर्नुपर्नेमा अर्को अङ्गको चिरफार गरे, अङ्ग बेकमा बनाए वा सिफारिस गरिएको औषधिले ज्यान गए त्यसको अनुसन्धान समितिले गर्नेछ। त्यस्तै लापरवाही वा हेलचेक्राइ गरी पर्याप्त होसियारी नपुर्याई उपचार गरी औषधि दिए वा चिरफार भएमा पनि समितिले नै छानबिन गर्नेछ। संहितामा यस्तो कार्य गर्दा हुने सजाय भने कायम राखिएको छ। अपराध संहिता चिकित्सकको लापरवाहीपूर्ण कार्यले अङ्गभङ्ग भए वा ज्यान गए 5 वर्षसम्म कैद र 50,000 जरिवानाको व्यवस्था गरिएको छ। हेलचेक्राइबाट ज्यान गए वा अङ्गभङ्ग भए 3 वर्षसम्म कैद र 30,000 जरिवानाको व्यवस्था गरिएको छ। मुलुकी अपराध संहिता ऐनमा भएको यिनै प्रावधानलाई लिएर यसअघि चिकित्सकले आन्दोलन गरेका थिए। कृषि तथा पशुपन्छी सम्बन्धी व्यवसायमा लगानी गर्न चाहनेले सहुलियत ब्याजमा 5 करोडसम्म ऋण पाउने भएको छ। मन्त्री परिषदबाट पारित सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार कृषि तथा पशुपन्छी क्षेत्रमा व्यवसाय सञ्चालन गर्न चाहनेले 5 करोड रुपैयाँसम्म ब्याज अनुदानमा ऋण पाउनेछ। कार्यविधि अनुसार व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा 10 लाख रुपैयाँसम्म सामूहिक जमानीमै पाइनेछ। यसभन्दा बढी चाहिए व्यावसायिक परियोजना धितो राख्नुपर्नेछ। सरकारले चालु आर्थिक वर्षको बजेटमा समावेश गरेको कार्यक्रमलाई कार्यविधि बनाएर कार्यान्वयनमा लैजान लागेको हो, जस अन्तर्गत सरकारले शिक्षित युवा स्वरोजगार कर्जा 7 लाख रुपैयाँसम्म, विदेशबाट फर्किएका युवा परियोजना कर्जा 10 लाख रुपैयाँसम्म, महिला उद्यमशील कर्जा 15 लाख रुपैयाँसम्म र दलित समुदाय व्यवसाय विकास कर्जा 10 लाख रुपैयाँसम्म उपलब्ध गराउने भएको हो। यस्तै उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा 5 लाख र भूकम्प पीडितहरूको निजी आवास निर्माण गर्ने कर्जा 3 लाख रुपैयाँसम्म प्राप्त गर्न सकिनेछ। महिला उद्यमशीलता कर्जामा 6 र बाँकीमा 5% ब्याज अनुदान सुविधा उपलब्ध हुने कार्यविधिमा उल्लेख छ। यस्तो कर्जाको भुक्तानी अवधि बढीमा 5 वर्षको हुने पनि कार्यविधिमा भनिएको छ। उच्च शिक्षा हासिल गरेका युवालाई प्रदान गरिने शिक्षित युवा स्वरोजगार कर्जाका लागि बैंक
तथा वित्तीय संस्थामा ऋणीले सकल शैक्षिक प्रमाणपत्र धितो स्वरूप राख्नुपर्छ। विदेशबाट फर्किएका युवालाई उनीहरूको सिप अनुसार परियोजना धितो राखेर ऋण उपलब्ध हुने जनाइएको छ। कार्यविधिमा 10 लाखभन्दा कम ऋण दिँदा अनिवार्य निक्षेप सुरक्षण गर्नुपर्ने व्यवस्था गरिएको छ। कर्जा सुरक्षण गर्दा लाग्ने शुल्कको 75% सरकारले नै तिर्नेछ भने बैंकले 25% बेहोर्नेछन्। तोकिएको अवधिसम्म ऋण नतिरे बैंकले सुरक्षण कोषबाट रकम लिन सक्नेछ। यस्तै ऋणीले तोकिएको अवधिभित्र ऋण नतिरेमा कर्जा सूचना केन्द्रको कालो सूचीमा राख्नेदेखि ऋणीको नाममा रहेको चल अचल सम्पत्ति बिक्रीमा बन्देज, बैंकमा खाता रोक्का र सरकारी सुविधाबाट वञ्चित गरिने कार्यविधिमा उल्लेख छ। राष्ट्र बैंकले अन्य बैंक तथा वित्तीय संस्थालाई परिपत्र जारी गरेपछि छिट्टै कार्यविधि कार्यान्वयनमा आउने अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्रीले जानकारी दिनुभयो। पछिल्लो समय मुलुकभर बाघको संख्या बढेको छ। काठमाडौँमा आज सार्वजनिक भएको बाघ गणना नतिजा अनुसार मुलुकभर बाघको संख्या 37 वटाले बढेर 235 पुगेको छ। 5 वर्ष अघि गरिएको गणनामा मुलुकभर बाघको संख्या 198 थियो। यद्यपि बाघको मुख्य वासस्थान मानिने चितवनमा भने बाघको संख्या 27ले घटेको छ। अघिल्लो गणनामा 120 बाघ रहेकोमा पछिल्लो पटक 93 मा झरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग इकोलोजिस्ट लक्ष्मण पौडेलका अनुसार बर्दियामा यो पटक बाघको संख्या 87 पुगेको छ। अघिल्लो गणनामा त्यहाँ जम्मा 50 बाघ थिए। उचित आहार, सुरक्षा र उपयुक्त प्राकृतिक वासस्थानका कारण बाघको संख्या बढेको हुन सक्ने बर्दिया निकुञ्जका निमित्त संरक्षण अधिकृत अशोक कुमार भण्डारीले बताउनुभयो। यस्तै बाँके निकुञ्जमा 21 र पर्सामा 18 तथा शुक्ला फाँटामा 16 बाघ फेला परेका छन्। चितवन राष्ट्रिय निकुञ्जसँगै जोडिएको पर्सामा अघिल्लो पटक जम्मा 7 वटा बाघ थिए। यस्तै बाँकेमा अघिल्लो पटक 4 र शुक्ला फाँटामा 17 वटा बाघ थिए। चितवनसँगै भारत बिहारको वाल्मिकी टाइगर रिजर्भ पनि जोडिएको छ। अघिल्लो पटक वाल्मिकीमा 17 वटा बाघ थिए। अहिलेको नतिजा सार्वजनिक भइसकेको छैन, तर 32 को हाराहारीमा बाघ भेटेको चर्चा छ। चितवनका बाघहरू पर्सा र वाल्मिकी तर्फ लागेको हुन सक्ने अधिकारीहरू बताउँछन्। इकोलोजिस्ट पौडेलका अनुसार 5 वर्षको अवधिमा चितवन निकुञ्जभित्र 17 वटा बाघ मरेका छन्। गत वर्ष आएको भीषण बाढीले पनि केही बाघ बगाएको हुन सक्ने अनुमान गरिएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे 100 वर्षको हुनुभएको छ। 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिएका राष्ट्रपति घिमिरेको 100औं शुभ जन्मोत्सवका अवसरमा परिवारले साँझ विशेष कार्यक्रम गरेको छ। शतवार्षिकीको अवसरमा आगामी 13 गते राष्ट्रकविको यो रथयात्रा हुँदैछ। नेपाली साहित्यका कविता, खण्डकाव्य, गीति नाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका घिमिरे बहुमुखी प्रतिभा हुनुहुन्छ। उहाँको सक्रियता कतिसम्म छ भने 100 वर्षको उमेरमा समेत कविवर घिमिरे रितम्भरा महाकाव्य लेखिरहनु भएको छ। एक रिपोर्ट। यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी, नौलो कुरा जति सुझे पनि सुझ्न बाँकी। घिमिरे किन यति ठुलो गर्छ भन्दाखेरिमा यही कुरा हो। जीवनको उत्तरार्धमा पनि साहित्य लेखनमा सक्रियतापूर्वक खटिनु भनेको प्रेम र समर्पण नै हो। त्यही प्रेमिल भावले उहाँलाई 1 शताब्दीको वसन्त देखाएको छ। राष्ट्रकविको यो सक्रियता र ऊर्जा प्रेमबाट विकसित भए पनि उहाँप्रति अगाध सम्मान, स्नेह प्रकट गर्नेहरू साहित्य कविवरको नसामा तरङ्गित भएको बताउँछन्। जीवनको उपलब्धि प्रेम हो। मान्छेलाई प्रेम गरिदियो, त्यसको बोली, आँखा सबै चिजले समर्पित भएको, विश्वास भएको, दुईटा आत्मा एउटा भएको भयो भने त्यो त्यतिको ठुलो के बिहे। 3 वर्षको दुधे बालकमै मातृत्वविहीन बन्नुभएका घिमिरे पहिलो पत्नी गौरीको निधनले झनै मर्माहित हुनुभयो। पत्नी शोकबाट गुज्रिएका राष्ट्रकविले विक्रम सम्वत 2015मा गौरी शोक काव्य समेत प्रकाशनमा ल्याउनुभयो। शोकलाई आफैभित्र उम्लनेमा मात्रै सीमित नगरेर पनि उहाँले नेपाली साहित्यमा गौरी जस्तो खण्डकाव्य लेखेर गुण लगाउनु भएको छ। गौरी के अरे काव्य मैले लेखेँ, पहिली पत्नी हो। 18 दिनसम्म बिरामी भएको, त्यो जाँदाखेरिमा चाहिँ त्यो संसारै के डुबे जस्तो लागेको। मैले चिताउँदैन चिताएको, त्यो अविस्मरणीय क्षण त्यही खुसीको क्षण भन्ने हो भनेदेखि राष्ट्रकवि उपाधि के अरे घोषणा भयो। त्यही छ। लमजुङको एक स्कुलको प्राचार्य, गोर्खापत्रको सहसम्पादकदेखि राष्ट्रकवि घिमिरे प्रज्ञा प्रतिष्ठानको कुलपति समेत बन्नुभयो पछिल्लो शताब्दीमा।
प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्नो जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने घिमिरेको सद्वार्षिकी दीर्घ साधनाले भरिएका छन्। बिहा भएर अब श्रीमती लिएर आएको सबभन्दा रमाइलो छ। एउटा नयाँ मान्छे आफ्नो भनेर आएको छ। अचम्मको कुरा होइन। पहिलो पत्नीको गइसकेपछि मलाई के लाग्यो भने जीवन जतिको मूल्यमान त केही पनि रहेन। यो उज्यालो देख्न पाइएको छ अनि यो रङ्ग यो खोला आकाश। जीवन प्रेम हो, प्रेम नै ठुलो धन हो भन्ने सोचाइ राष्ट्रकविसँग छ। 1 शताब्दीको समय चक्र सानो कालखण्ड होइन। अझ नेपाल जस्तो मुलुक जहाँ व्यवस्था र राज्य सत्ता परिवर्तन छिटो छिटो गरी हुन्छ त्यहाँ 1 शताब्दी 1 युग भन्दा फरक पर्दैन। युगले देखेको, युगले बुझेको र युगले नै राष्ट्रकविका रूपमा नेपाली जनको ढुकढुकीमा विराजमान गराएका युग पुरुष माधव प्रसाद घिमिरेको सुस्वास्थ्य र दीर्घायुको कामना। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपकराज जोशीलाई महाभियोग लगाएर गल्ती नगर्न सत्तारूढ दललाई सचेत गराएको छ। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समयमा कङ्ग्रेसका राधेश्याम अधिकारीले जोशीमाथि महाभियोग लगाउने विषय चर्चामा आएकाले त्यसको स्पष्टीकरण खोजेको बताउनुभयो। कङ्ग्रेसले यसअघि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोग प्रस्ताव दर्ता गरे पनि पुष्टि गर्न नसकेको भन्दै उहाँले त्यस्तै गल्ती नदोहोर्याउन सत्तारूढ दलको ध्यानाकर्षण गराउनुभयो। अधिकारीले जोशीमाथि महाभियोग लगाउन सत्तारूढ नेकपाले खाली कागजमा हस्ताक्षर सङ्कलन गरेको सुनेको भन्दै सोबारे सत्तारूढ दलका सचेतक तथा मन्त्रीले सदनलाई जानकारी गराउन माग गर्नुभयो। सत्तारूढ दलका राष्ट्रिय सभाका प्रमुख सचेतक हिमलाल भट्टराईले राष्ट्रिय गौरवका आयोजना, मेलम्ची खानेपानी आयोजना, लुम्बिनी विकास परियोजना, काठमाडौँ तराई फास्ट ट्र्याक लगायतका परियोजनाको बारेमा जानकारी माग गर्नुभयो। सुकुम्बासी समस्या समाधान गर्न पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। सङ्घीय समाजवादी फोरम नेपालकी सांसद प्रमिला कुमारीले संविधानले अझै पनि जातीय विभेद अन्त्य गर्न नसकेको भन्दै मधेसी दलसँग विगतमा भएको सम्झौता अनुसार सरकारले तत्काल संविधान संशोधन गरेर सबैको भावना समेट्नुपर्ने बताउनुभयो। संघीय संसदका दुवै संयुक्त समितिले नेतृत्व पाएका संसदीय चुनावी समितिको सभापतिमा राज्यपालका लक्ष्मणलाल कर्ण र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा नेकपाकी निरादेवी विजयहरू निर्विरोध चयन हुनुभएको हो। दुवै समितिका आज बसेका बैठकले सभापति निर्विरोध चयन भएको औपचारिक घोषणा गरेका हुन्। मनोनयन दर्ता गराउने समय हिजो साँझ 5 बजेसम्म दुवै समितिको सभापतिमा एकल उम्मेदवारी परेको थियो। दुवै समितिका नवनिर्वाचित सभापतिले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। यो सँगै संघीय संसदका 16वटै समितिको सभापति निर्विरोध चयन भएका छन्। प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त 2 गरी 16वटै समितिका सभापति निर्विरोध चयन भएका हुन्, जसमा 8वटाको नेतृत्व महिलाले गरेका छन्। संयुक्त 2 मध्ये 1, प्रतिनिधि सभाको 10 मध्ये 6 र राष्ट्रिय सभाको 4 मध्ये एउटाको सभापतिमा महिला चयन भएका हुन्। सरकारले सार्वजनिक यातायातको भाडा 10% वृद्धि गरेसँगै यातायात व्यवसायीहरूले दशैंको अग्रिम टिकट बुकिङ खुलाउने तयारी गरेका छन्। टिकट खुलाउने विषयमा निर्णय गर्न भोलि दिउँसो 1 बजे आकस्मिक बैठक बोलाइएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्र कर्मचारीले बताउनुभयो। यसअघि गत शुक्रबारदेखि नै दशैंका लागि अग्रिम टिकट बुकिङ खुलाउने तयारी गरे पनि पटक पटक बढेको पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै व्यवसायीहरूले टिकट बुकिङ रोकेका थिए। चाडपर्व नजिकै गर्दा व्यवसायको दबावको कारण सरकारले आजदेखि लागू हुने गरी यातायातको भाडा दर वृद्धि गरेपछि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी भएको हो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिसँगै यातायात भाडा दर पनि बढेपछि सर्वसाधारण यात्रु भने मारमा परेका छन्। निर्माण सुरु भएको 31 वर्षपछि परीक्षण उडान भएको कालीकोटको बहुचर्चित कोटवाडा सुनथराली विमानस्थल परीक्षण उडानमै सीमित भएको छ। परीक्षण उडानको 1.5 वर्ष बिते पनि नियमित उडानको अझै ठेगान छैन। थप विवरणसहित सहकर्मी तुलाराम पाण्डे।
निर्माण सुरु भएको 31 वर्षपछि 73 को फागुनमा तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीको पहलमा परीक्षण उडान भए पनि त्यस यता नियमित उडानको लागि कुनै पहल नभएको नेपाली कांग्रेसको तर्फबाट नरहरिनाथ गाउँपालिका अध्यक्षका उम्मेद्वार मिनबहादुर बोगटीले बताउनुभयो। धावन मार्गको काम सकिएपछि गत वर्ष कोटबाडा विमानस्थलमा तारा एयरको 9N को ट्विन ओटर विमान ल्याएर आएका वरिष्ठ चालक सन्तोष शाहले विमानस्थल निकै फराकिलो भएकाले ल्यान्ड गर्न कुनै कठिनाई नभएको बताए पनि अहिलेसम्म नियमित उडान हुन नसक्नुको कारणबारे स्थानीय अनभिज्ञ छन्। त्यतिबेला आएका पाइलटले त एयरपोर्ट फराकिलो छ, ल्यान्ड गर्न कुनै समस्या छैन भनेका थिए। कांग्रेस नेता बोगटीले भन्नुभयो, किन नियमित उडान राखिएन कसैलाई थाहा छैन। उहाँले परीक्षण उडानको वर्षमा पनि नियमित उडान नभएकाले कालीकोटवासीको हवाई सपना पूरा हुन नसकेको गुनासो गर्नुभयो। वर्षौंदेखिको जहाज सपना परीक्षण उडानमा पूरा भए पनि चढ्ने धोको अधुरै रहेको स्थानीय मानबहादुर विष्टले बताउनुभयो। काम सुरु हुँदा प्रतिदिन 5 रुपियाँ ज्यालामा काम गरेका मजदुरले 73 मा ज्याला बढेर 400 रुपियाँ काम गरे बापत पाए। सशस्त्र दण्डमा 35 जना मजदुर मारिएपछि अवरुद्ध भएको निर्माण काम लोकतन्त्र आएपछि पुनः सुरु भएको थियो। कहिले बजेट अभाव, कहिले सशस्त्र दण्ड त कहिले उपभोक्ता समितिको ठगीले कामले गति लिन नसकेको कोटबाडा विमानस्थल निर्माणको ढिलाइले कालीकोटवासी दुखी भए पनि जहाज आएपछि अब त चढ्न पाइन्छ कि भन्ने सोचेको अझै छाँटकाँट नदेखिएको स्थानीय पदमबहादुर बुढाको गुनासो छ। कोटबाडा विमानस्थल निर्माण आयोजना प्रमुख इन्जिनियर रत्नबहादुर श्रेष्ठले कोटबाडा विमानस्थल निर्माणमा समय लागे पनि कर्णालीका अन्य जिल्लाको भन्दा लामो र फराकिलो रहेको दावी गरे। उहाँका अनुसार विमानस्थलको लम्बाइ 690 मिटर र चौडाइ 40 देखि 60 मिटर छ। विमानस्थललाई कालोपत्रे गरेर एकैचोटि नियमित उडान हुने आफूले जानकारी पाएको नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टले बताउनुभयो। उहाँका अनुसार कालोपत्रेका लागि टेन्डरको प्रक्रिया पूरा भएर काम सुरु हुने चरणमा छ। कर्णालीका अन्य 4 जिल्ला हुम्ला, जुम्ला, मुगु र डोल्पावासीले हवाई चढ्न पाए पनि कालीकोटवासीको वर्षौं पुरानो जहाज चढ्ने धोको अझै पूरा हुन समय लाग्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट। केन्द्रको निर्णय विरुद्ध पोखरा महानगरपालिकाले एकीकृत सम्पत्ति कर लिइरहेको भन्दै उच्च अदालत पोखरामा आज खारेजीको मागसहित रिट दायर भएको छ। शङ्कर बराल, ज्ञानबहादुर कोइराला र खडानन्द आचार्यले मुद्दा दायर गरेका हुन्। बराल राष्ट्रिय जनमोर्चाको गण्डकी प्रदेशका अध्यक्ष हुन्। संघीय मन्त्री परिषदले खारेज गरेको राजपत्रमा प्रकाशित समेत भइसकेको अवस्थामा पोखराले कर लिइरहेकाले खारेजीको मागसहित अदालत गएको बरालले बताउनुभयो। महानगरले लिँदै आएको एकीकृत सम्पत्ति करलाई लिएर यसअघि पनि विरोध हुँदै आएको थियो। सूचना प्रविधिको क्षेत्रमा रोजगारीको अवसरको अध्ययनका लागि गठित कार्यदलले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई प्रतिवेदन बुझाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले गत श्रावण 9 गते मन्त्रालयका सहसचिव प्रकाश दाहालको संयोजकतामा गठित कार्यदलले सूचना प्रविधि र बिजनेस प्रोसेस आउटसोर्सिङको क्षेत्रमा रोजगारीको अवसरको अध्ययन गरी सरकारलाई प्रतिवेदन पेश गरेको हो। प्रतिवेदनमा सूचना प्रविधिका क्षेत्रमा रोजगारी सिर्जना गर्ने सम्बन्धमा नीतिगत तथा संस्थागत व्यवस्थाको अध्ययन, रोजगारी सिर्जनामा रहेका मुख्य समस्या, रोजगारीको सम्भावित अवसर र रोजगारी सिर्जनाका लागि सुझावहरू समेटिएको छ। प्रतिवेदनमा तत्काल रोजगारीका अवसर वृद्धिका लागि बिजनेस प्रोसेस आउटसोर्सिङका पर्यावरणीय चक्र अध्ययन हुनुपर्ने, सरकारी प्रक्रिया एकद्वार प्रणालीबाट सञ्चालन हुनुपर्ने, 10 वर्षका लागि सूचना प्रविधिसँग सम्बन्धित कम्पनीलाई ट्याक्स होलिडे हुनुपर्ने सुझाव समेटिएको छ। यस्तै अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली सुरु गर्नुपर्ने लगायतका सुझावहरू प्रस्तुत गरिएका छन्। साथै इन्टरनेटलाई सुलभ बनाई कम्पनीलाई छुट प्रदान गर्ने, भिसा प्रक्रियाको सरलीकरण गर्नुपर्ने, मानव संसाधन विकास गर्नुपर्ने लगायतका विषयमा समेत सुझाव पेश गरिएको छ। भारतको गुजरातबाट चोरेर ल्याउँदै गरेको 71,79,300 भारतीय रुपैयाँ प्रहरीले आज बरामद गरेको छ। कैलालीको भजनी नगरपालिका 3 बर्दवा फाँटाबाट जनपद र सशस्त्र प्रहरीको संयुक्त टोलीले सो परिमाण बराबरको रकम बरामद गरेको हो। रकम ल्याउँदै गरेका लुम्की चुहा नगरपालिका 1 का 31 वर्षीय कृष्णराज जोशीलाई प्रहरीले पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीबाट दीपक परियारको नमस्कार। पोखराको बेगनास तालमा पटक पटकको लापरवाहीबाट धेरैको ज्यान गए पनि लापरवाही रोकिएको छैन। बेगनास तालमा डुङ्गा डुबेर 8 जनाले ज्यान गुमाएको 2 हप्ता नबित्दै अर्को दुर्घटना भएको छ। जलकुम्बी फाल्ने मेसिनमा आवश्यकता बाहेकका मानिस चढ्दा मेसिन तालमा पल्टिएको हो। जलकुम्बी झार फाल्न हिजो सो मेसिन फेवातालबाट बेगनास ताल लगिएको थियो। मेसिनमा ड्राइभर र सहयोगी बाहेक अन्य आवश्यक नहुने भए पनि 1 दर्जन मानिस बसेका थिए। मेसिन पल्टिँदा बेगनास युवा क्लबको अध्यक्ष रामबहादुर राणावाट र पोखरा महानगरपालिकाका कर्मचारी नवराज सापकोटा घाइते भएका छन्। पोखरा उद्योग वाणिज्य संघको अध्यक्षमा दामु अधिकारी निर्वाचित हुनुभएको छ। प्रत्याशी रविन्द्र बहादुर प्रजुलाई 7 भोटले पराजित गर्दै अधिकारी अध्यक्षमा निर्वाचित हुनुभएको हो। कुल खसेको मत मध्ये अधिकारीले 1478 मत प्राप्त गर्दा प्रजुले 1471 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। वरिष्ठ उपाध्यक्षमा नारायण कोइराला, उद्योग उपाध्यक्षमा बिन्दु कोइराला सुवेदी, वाणिज्यतर्फको उपाध्यक्षमा पवन प्रजापति, महासचिवमा अर्जुन पोखरेल, कोषाध्यक्षमा सुरेन्द्रमान बिजुक्छे र उपमहासचिवमा चिनु गुरुङ निर्वाचित भएका छन्। स्याङ्जाको फेदीखोला गाउँपालिका कार्यालयले भालु पहाड एकीकृत पर्यटकीय गुरु योजना पोखरामा सार्वजनिक गरेको छ। भालु पहाडमा आवश्यक पूर्वाधार तयार गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न गाउँपालिकाले गुरु योजना तयार गरेको हो। गाउँपालिकाले काठमाडौँको ड्रिम डेभलपर्स प्रालीलाई भालु पहाड पर्यटन स्थलको परियोजना प्रस्ताव तयार गर्ने जिम्मा दिएको थियो। 24 करोड 27,95,000 रुपियाँ अनुमानित लागतको प्रस्ताव तयार गरेको प्रालीका आर्किटेक्ट इन्जिनियर सन्दीप टोटेलले जानकारी दिनुभयो। पोखरा महानगरपालिका 11 काहुँबाट पोखरातर्फ आउँदै गरेको नगर बस दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। ग1 ख 6098 नम्बरको बस काहुँको आदर्श चोकमा दुर्घटना भएको हो। घाइते हुनेमा काहुँका उषा लामिछाने, बुद्धिबहादुर खत्री, मिनबहादुर गुरुङ, बाटोली परियार, सुमित्रा बास्तोला, सुबिना बास्तोला, अनिता परियार र गौरव परियार छन्। उनीहरूको पोखराकै मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। हवस् त, कास्की डायरी आजलाई यति नै। दीपक परियारलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। पश्चिम नवलपरासीको महेशपुर भन्सारले आजबाट मूल भन्सारको रूपमा काम सुरु गरेको छ। सरकारले साउन 1 गतेदेखि नै मूल भन्सारको रूपमा घोषणा गरे पनि कार्यान्वयनमा आएको थिएन। भन्सारको उद्घाटन गर्दै अर्थमन्त्री युवराज खतिवडाले महेशपुर नाका पूर्ण रूपमा सञ्चालनमा आएपछि सो क्षेत्रको आर्थिक विकास तीव्र रूपमा हुने बताउनुभयो। सबै भन्सारलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके राजस्व चुहावट रोकिने र राजस्व सङ्कलन बढ्ने भन्दै उहाँले अन्य भन्सारलाई पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउने बताउनुभयो। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचकमा सामान्य अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 2.61 अङ्कले बढेर 1257.68 अङ्कमा पुगेको हो। कारोबार भएका ब्याङ्किङ, व्यापार, होटल, विकास बैंक, हाइड्रो पावर, वित्तसम्मको उपसूचक बढेको छ। आज 69 करोड 84 लाख रुपियाँ बराबरका 55,67,038 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 14 करोड 34 लाख रुपियाँले बढेको हो। सबैभन्दा धेरै एनआइसी एसियाले 7 करोड बढीको कारोबार गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सैन्य परेडमा भएको आक्रमणका लागि अमेरिका जिम्मेवार रहेको इरानले आरोप लगाएको छ। इरानका राष्ट्रपति हसन रुहानीले आक्रोश व्यक्त गर्दै अमेरिका र ऊ समर्थित खाडी मुलुकले सो घटना गराएको आरोप लगाउनु भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति रुहानीले इरानमा अमेरिका समर्थित कठपुतलीले असुरक्षा बढाउन खोजेको समेत बताउनु भएको छ। इरानको दक्षिण पश्चिमी क्षेत्रस्थित अहवाज सहरमा परेडको अवलोकन गरिरहेका सर्वसाधारण र परेडमा संलग्न सैनिकमाथि हिजो भएको हमलामा 1 बालक सहित 25 जनाको मृत्यु भएको थियो। अब खेल प्रसङ्ग। म्यानमारले आगामी वर्ष थाइल्यान्डमा हुने एएफसी अन्डर 16 महिला च्याम्पियनसिपमा स्थान पक्का गरेको छ। छनौट अन्तर्गत समयको अन्तिम खेलमा आज फिलिपिन्सलाई 5-1ले हराएर म्यानमारले अपराजित यात्रा कायम राखेको हो। जितसँगै म्यानमारले 3 खेलबाट 9 अङ्क जोड्यो। यस्तै 3 खेलबाट 6 अङ्क जोडेको फिलिपिन्सले उपविजेता बनेको छ।
6 समूहबाट उत्कृष्ट 2 उपविजेताले पनि च्याम्पियनसिपमा स्थान पक्का गर्नेछन्। थाइल्यान्डमा हुने AFC अन्डर 16 महिला च्याम्पियनसिपमा 12 टोलीले खेल्नेछन्। आयोजक थाइल्यान्ड सहित जापान, दक्षिण कोरिया र उत्तर कोरिया फाइनल चरणको लागि छनौट भइसकेका छन्। यसैबीच छनौटको अन्तिम खेलमा नेपालले आज 1 अङ्क जोडेको छ। हलचुक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा मलेसियासँग 4-4 गोलको बराबरी खेल्दै नेपालले खातामा 1 अङ्क जोडेको हो। दुवै टोलीले यसअघिका 2 खेल गुमाएका थिए। नेपालले पहिलो खेल फिलिपिन्ससँग 4-0 हारेको थियो। दोस्रो खेलमा नेपाल म्यानमारसँग 11-1 को फराकिलो अन्तरमा पराजित भएको थियो। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र सिटिभिटीले देशमा आवश्यक प्राविधिक जनशक्ति प्रक्षेपण हुन नसक्दा सम्बन्धित विषयका जनशक्ति उत्पादनमा अन्यल भएको जनाएको छ। विगत 5 वर्षको रणनीति योजना समीक्षाबारे राजधानीमा आज आयोजित कार्यक्रममा सिटिभिटीका सदस्य सचिव पुष्परमण वाग्लेले प्रत्येक क्षेत्रमा आवश्यक दक्ष जनशक्तिको प्रक्षेपण हुन नसक्दा सिटिभिटीबाट उत्पादित जनशक्ति व्यवस्थित हुन नसकेको बताउनु भएको हो। यद्यपि देशको आवश्यकता अनुसार प्राविधिक क्षेत्रमा सिटिभिटीको योगदान रहेको सदस्य सचिव वाग्लेको भनाइ छ। सदस्य सचिव वाग्लेको सोही अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै सहकर्मी सुरज र म पार्वता पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।